हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौँ, जे भोग्यौँ, जे बुझ्यौँ, धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाइँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौँ शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्दैनौँ। हामी लडाइँको मैदानमा जाने हो। अब हामी हतियारबन्द लडाइँमा छैनौँ, हामी शान्तिपूर्ण लडाइँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू, अहिले यो संविधान, मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई, संसद मरेको छैन, यो प्रतिनिधि सभा, हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको, मरेको, विघटन भएको सरकार हो, केपी ओलीको सरकार विघटन भएको हो, संविधानले हामीलाई विघटन हुन दिएको छैन। त्यहाँ त्यो संविधानको रक्षा गर्ने लडाइँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाइँ हो, नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा अङ्ग हो। कमलहरू, आज हामी यस्तो क्षणमा छौँ, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि, माघ 1 गते भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास खास दिन विशाल रूपमा लाखौँ जनता हामीले सडकमा उतार्नै पर्छ। हामीले उतार्नै पर्छ, लाखौँ जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ र हामीले उभ्याउनै पर्ने हुन्छ। हामीले उभ्याउनै पर्ने हुन्छ, नत्र यो राष्ट्रकै भविष्य अन्धकार, अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो, कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले, चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावनाअनुसार नै निर्णय गर्नुहुनेछ, हामी विश्वास गर्छौँ। तर उहाँहरूलाई सत्ताको दबाब पनि हुन पनि सक्छ, बाहिर हल्ला पनि छ, विभिन्न खालका सेटिङ भएको छन् रे भन्ने, यो सेटिङ भन्ने शब्द आजभोलि निकै चलन चल्ती छ, सेटिङ भएको छ रे। अब सेटिङ भएपछि त के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने, अनि अदालत र आयोग सेटिङमा हुन्छन् त, यो नहुने कुरा म पत्याउनै चाहन्न, सुन्नै चाहन्न। यो सेटिङ उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनुपर्ने हुन्छ। त्यो सहजीकरण लाखौँ जनता सडकमा उतारेर मात्रै सहजीकरण हुनसक्छ। त्यहाँ कमलहरू ढुक्क नबसौँ, ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ आफै हुने रहेछ भनियो भने के हो के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ, हामी तपाईँहरूको साथमा छौँ। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ, हामीलाई जुलुसमा हिँड्दा आनन्द आएको छ, हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि, र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै व्यथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले, र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ, र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। Thank you.